लौ तपाईँ आउनुभयो कतै नजानु होला अहिले भने पास्टर म हामी सँगै छौँ अनि दाजुको तर्फबाट पनि तपाईँलाई जयमसी भन्न सक्नुहुन्छ जयमसी यहाँ सबैजनालाई हजुर म दाईसँग फेरि यहाँ उहाँको चर्चमा आज बचनको सेवाकाइ पनि भयो अनि सँगै आएर उहाँसँग कुरो गर्न पाउँदाखेरि एकदमै खुसी छु अलिकति तपाईँले कुन ठाउँ हो तपाईँको परिवारको बारेमा अलिकति जानकारी दिइदिनुहुन्छ कि हस् धन्यवाद पर्सज्यू मेरो जन्म चाहिँ नेपालको हेटौँडा पोखरी गाविस वडा नम्बर पाँचमा जन्मिएको हो र अहिले चाहिँ अब त्यसलाई गाविस नभएर नगरपालिकामा परिणत भएको छ र मेरो जन्म हुर्केको सबै मैले त्यहीँबाट गरेँ र मेरो सेवकाई नै आफू जन्मेको ठाउँबाटै मैले सुरु गरेँ तर अहिले चाहिँ अब टु थाउजन्ड एटबाट चाहिँ परमेश्वरले मलाई एउटा विकसित देश अमेरिकामा ल्याउनु भयो र त्यसपछि मैले टु थाउजन्ड इलेभेनमा पहिलोपटक भर्जिनियाको आउटब्रिज भन्ने ठाउँमा नेपाली सङ्गति सुरु भयो त्यहाँ हजुर म के साथीहरूले प्रार्थनासाथ हामी सुरु गऱ्यौँ र त्यस समय मैले एउटा सिसन्ट पासुडको रोल खेलेको थियो र जुन चर्चको नाम अहिले पनि युनाइटेड नेपलिज फेलोशिप भनेर अहिले पनि चलिरहेको mm -hmm. छ र त्यसपछि टु थाउजन्ड टुवेल्भमा फोर्टिनमा म चाहिँ सेवकाइको लागि भर्जिनियाबाट यता क्यालिफोर्नियामा आइपुग्यो चाहिँ <coughs> क्यालिफोर्नियाको यो सान फ्रान्सिस्को सिटी नजिकै पर्छ हजुर यसलाई हामीले टु थाउजन्ड फोर्टिनबाट एउटा नेपाली सङ्गत सुरु गर्यो जसलाई इन्टरनेसनल नेपाली चर्चको रूपमा हामीले स्थापना गरेर अहिले यहाँको विधिवत रूपमा नै हामीले नेपाली सङ्गति चले चलाइराखेका छौँ mm -hmm. जहाँ अहिले हामी पच्चिस तिस पैँतिसजनाको विश्वासीहरू भेला हुन्छन् प्रत्येक सन्डे त्यसै हामीले mm -hmm. सेवकायले अगाडि बढाइराखेका mm -hmm. छौँ र अब नेपालमा नेपालको कुरा गर्ने हो भने चाहिँ नेपालमा टु थाउजन्ड नाइन्टिन एटी एटमा चाहिँ मैले प्रभुलाई पाएँ त्यसपछि नाइन्टिन एट्टी नाइनबाट हामीले त्यहाँ सङ्गति सुरु गऱ्यौँ र त्यहाँ एकदमै राम्रो सेवकाय चलिरहेको छ र म एउटा त्यो मण्डली पनि हेटोर् नेपाल भएको चर्चको पनि एउटा वरिष्ठ पास्टरको हैसियतले अहिले त्यहाँको मण्डलीले पनि मैले हेर हेरिरहेको छु सबै कुरामा र यहाँको मण्डलीले पनि चलाइराखेको छ हजुर हजुर इन्टरनेसनल नेपाली चर्च हजुर सान राफेलमा छ सान राफेलमा हजुर तपाईँको कतै नजानु होला है म उहाँलाई विशेष गरेर उहाँ कसरी पास्टर सेवामा आउनुभयो अनि त्यसपछि पास्टरलाई हाम्रो विश्वासहरू कसरी सहायता गर्न सकिन्छ उहाँको अहिलेको चुनौतीहरू के छ हामी कसरी प्रार्थना गर्न सक्छौँ र त्यहाँ त्यसका साथसाथै साथै नयाँ पास्टरहरूलाई उहाँले के उत्साह दिन चाहनुहुन्छ उहाँले लामो समयसम्म पास्टरको सेवा गर्नुभएको छ त्यसैले पर्खिनु होला तपाईँको छोरी तिनजना हजुर मेरो छोरी तिनजना छोरा एकजना छ हजुर हजुर अनि उहाँको छोरीले एकदमै राम्रो बजाउनुहुन्छ अनि मेरो चर्चमा चाहिँ हाम्रो सङ्गीत झुन्डामा उहाँ आउनु भएको छ कति आशिष थपिएको छ उहाँले सानोमा हुर्काएर बढाएर पठाइदिनु भएको है तर जे होस् तपाईँले त्यसो भए पास्टरको सेवा गरेको कति कति वर्ष जस्तो हुन्छ लगभग मैले पास्टर गरेको छब्बिस वर्ष भयो वर्ष हजुर कसरी आउनुभयो पास्टर सेवक मेरो नाइन्टिन एटी नाइनमा मैले प्रभुलाई चिनेको लगतै मैले केही महिनापछि नै लगभग तिन चार महिनापछि नै मैले यो चाहिँ एसेम्ब्लिज अफ गडको एउटा काठमाडौँमा डिटिसी डिसेबल ट्रेनिङ सिप ट्रेनिङ थियो काठमाडौँमा एक वर्षको मैले त्यो ट्रेनिङमा जाने मौका पाएँ यो सालको अन्ततिर नै मैले चाहिँ प्रभुबाट एउटा बोझ ममा आयो कि मैले चाहिँ म त बाँचियो प्रभुमा mm. तर मैले मेरो छिमेकमा मेरो परिवारमा अरूलाई पनि प्रभुको वचन सुनाउनु पर्छ र उनीहरू पनि पर्छ भन्ने पर्मिसन मलाई त्यो बोझ दिनु भयो र uh. त्यसपछि म त्यो तालिम ट्रेनिङ सिद्धिनुभन्दा बाइबल स्कुल सिद्धिनुभन्दा अगाडिदेखि नै मैले चाहिँ हेटौँडामा जहाँ म जन्मेँ हुर्केँ त्यही ठाउँमा आएर मैले चाहिँ सेवा दिने सङ्गति दिने कोसिस गरेँ र जसअनुसार केही व्यक्तिहरूले विश्वास गर्नुभयो र त्यसले चाहिँ मलाई अझ हौसला बढ्यो अझै मैले केही गर्नुपर्छ भनेर जब मैले ट्रेनिङ सिद्धि चाहिँ मैले कन्टिन्यू म काठमाडौँमा त पनि एभ्री फ्राइडे म काठमाडौँबाट हेटाउन आउँथ्यो र स्याटरडेको सङ्गति सिद्धिर म काठमाडौँ फर्किन्थेँ र त्यसरी चाहिँ कन्टिन्यू त्यहाँ सेवकाइ सुरु गर्यो र त्यहाँ अब चर्चको इस्टाब्लिस भइसकेपछि सबै रेखदेख गर्ने आफू भएको कारणले गर्दाखेरि त्यहाँको अब सबै कुनै पनि ठाउँमा गएर मलाई लै आजदेखि चाहिँ तिमी पास्टर भयो भनेर कसैले त्यो ते समयमा तेल घसेर प्रार्थना गरेर अभिषेक चाहिँ गरिएन तर जिम्मेवारी ममा एउटा बोझ के थियो भने परमेश्वरले यदि मलाई अभिषेक गरेर पठाउनुहुन्छ भने मान्छे अरू व्यक्ति भनेको दोस्रो स्थानको कुरा हो भनेर मैले सेवकायले पहिलो प्राथमिकता दिएँ र त्यो समयदेखि मैले कन्टिन्यू सेवकाय गर्दै आएँ र पछि सेवकाय जब बढ्दै गइसकेपछि होइन अभिषेक गर्नुपर्छ भन्ने कुराहरू भयो र त्यसपछि अभिषीको कुराहरू भयो नेपालमा हुँदा र फेरि त्यसरी अगाडि बढ्दै जाँदाखेरि सेवाकाइको क्रममा नै धेरै समस्याहरू पनि भोग्दै गयौँ समस्या सतावटहरू होइन गाउँघरको कुरा त्यही हो नेपालमा तथापि यो एउटा परीक्षाको घडीमा कहिले पनि मैले हार्स खाने काम चाहिँ गरेन जब जब सतावट आउन थाल्यो झन् एक किसिमको ऊर्जा परमेश्वरले दिनुहुन्थ्यो मलाई अनि म त्यति त्यति सुसमाचार प्रचार गर्थेँ अनि त्यति त्यति मानिसलाई क्रिसको सन्देश दिन्थेँ र मानिसहरू बिस्तारै बिस्तारै परिवर्तन हुँदै आयो भने चाहिँ तपाईँलाई चाहिँ मनभित्रबाट एउटा उत्साह आउँथ्यो मानिसहरूलाई सुसमाचार सुनाउनु पर्छ भन्ने हजुर र सुनाएपछि एउटा जोस आउँथ्यो र निरन्तर लागिराख्नु भूमिका एकदमै भनेपछि तपाईँलाई सुरुमा चाहिँ नि ल ए भनेर अनि परमेश्वरले बोलाएर तपाईँलाई एकदम आदेश दिएर पास्टर बनाऊ भनेर आदेश आएको होइन होइन म त्यसै त्यसरी सायद अब पास्टरजीले गम्भीर प्रश्न उठाउनु पऱ्यो मलाई जहाँसम्म लाग्छ अहिलेसम्म पनि त्यसरी परमेश्वरले नै सिधै परमेश्वरले नै ल आजदेखि चाहिँ त पास्टर भने चाहिँ सायद कोही पनि छैन होला जस्तो लाग्छ तर त्यो चाहिँ आफ्नो हृदयले नै प्रभुको बोलावट के हो भनेर जब चिन् आफूले चिन्न सक्यो भने चाहिँ पासवर्ड सेवाका त्यही हो सेवा नै हो होइन पास्टर भन्ने शब्द नै वास्तवमा मान्छेले बार बार सुन्दाखेरि ठुलो पद जस्तो लाग्छ तर वास्तवमा यो त सेवा हो नि सेवा गर्ने जिम्मेवारी हो नि सेवा गर्ने भएको कारणले गर्दाखेरि अब होइन परमेश्वरले मलाई जुन सेवा गर्न निम्ति बोलाउनु भयो त्यही सेवामा म निरन्तर छु अहिलेसम्म पास्टरको अर्को अर्थमा जुन विश्वासहरू छ तिनीहरूको रेखदेख गर्ने गोठाहरू अवश्य पनि तपाईँले छब्बिस वर्षसम्म यसरी चाहिँ नि विश्वासीहरूलाई रेखदेख गर्ने वास्ता गर्ने काम गर्नुभयो र यो लामो अनुभवमा तपाईँले पक्कै पनि ए विश्वासीहरूले चाहिँ यसरी यसरी चाहिँ पास्टरलाई सहायता गर्न सकिन्छ भन्ने अवश्य पनि अनुभवहरू छ तपाईँसँग सोचहरू छ भनिदिनुहोस् न हाम्रो विश्वासीहरूले पास्टरलाई सहायता गर्न चाहन्छ तर कसैले उहाँले जानुहुन्न अथवा कैचोटि उहाँलाई थाहा नपाएर पनि हुन्छ कसरी चाहिँ मण्डलीका विश्वासीहरूले पास्टरलाई सहायता गर्न सक्छ यो एकदमै राम्रो प्रश्न तपाईँले राख्नुभयो खास चाहिँ पास्टरलाई विश्वासी मण्डलीबाट सहयोग गर्ने कुरा चाहिँ मैले दुईवटा कुराहरूमा एकदमै yes. म जोड दिन्छु हजुर नम्बर एक चाहिँ पास्टरले पास्टरको निम्ति विश्वासहरू गर्ने ठुलो सहयोग भनेको चाहिँ उसलाई उत्साहको आवश्यकता पर्छ mm -hmm. किनकि पास्टरले जहिले पनि उसले आफ्नो क्षमताले भ्याएसम्म अध्ययनको कुराहरू हुन्छ होइन mm -hmm. त्यो एउटा पाटो छ भने अर्को पाटो भनेको चाहिँ त्यो पास्टरले प्रचार गरेको कुरोहरूमा इन्करेज पाइँदैन भने फेरि अटोमेटिक त्यो प्रचार गर्ने मान्छे नै रितिएको महसुस हुँदो रहेछ त्यसले गर्दा जब विश्वासीले मण्डलीले पास्टरलाई उसको वचनको प्रचारको सेवकायमा होस् कुनै पनि क्षेत्रमा उसले गरेको खेलेको भूमिकामा एउटा उत्साह दिने काम गर्नुभयो भने चाहिँ मण्डलीबाट पास्टरको निम्ति त्यो पनि ऊर्जा हुन्छ होइन सुन्यो जुन क्षेत्रमा आशिष पायो एकदम पास्टरलाई एकदमै राम्रो होइन त्यो एउटा उत्साहको अझ उत्साह मिल्छ पास्टर सेवकाय गर्ने मान्छेलाई भने अर्को पाटो चाहिँ के हो भन्दा पास्टरको निम्ति प्रार्थना गर्न नितान्त आवश्यक छ हरेक मण्डलीले प्रार्थना एकदमै जटिल कुरा हो okay, किनकि पास्टरलाई त्यो सेवकायको निम्ति जुन बोझ दर्शन दिनुभएको छ धेरै पटक धेरै पास्टरहरूले आफ्नो सेवकायको दौरानमा हिँड्दा हिँड्दा थकित भएर त्यो क्षेत्रबाट हात धोएको पनि छ त्यसको निम्ति त्यो अवस्था नआउनुको निम्ति पास्टरलाई निरन्तर प्रार्थनामा उचाल्न चाहिँ एकदमै आवश्यक जस्तो लाग्छ मलाई एउटा चाहिँ उहाँले सुनाएको सेवा जुन वचनको सेवा पुऱ्याउनुहुन्छ त्यसमा यो क्षेत्रमा मलाई आशिष मिडियो भन् बन, भन्नु पऱ्यो अर्को चाहिँ प्रार्थना गर्नु पर्यो मलाई याद छ उहाँले एकचोटि मेरो चर्चमा वचनको सेवा गर्नुभएको थियो अनि उहाँले उदाहरण दिनुभएको थियो छोरो बलियो भएको आमाले पकाएको भातले अनि कचटी के पकाएर खुवाएको थियो त सम्झिन्न <laughs> तर पनि त्यसले उसलाई जीवित राख्यो अनि त्यसरी नै कचोटी पास्टरले दिने सेवा पनि त्यस्तै ते भएर विश्वासले सबै नसम्झे तर तिनीहरू जीवित रहेको बलियो भएको पास्टरले जुन आत्मिक खोराक खुवायो त्यसले बलियो बनेको अनि अवश्य पनि तपाईँको किचनमा तपाईँले आमालाई मम्मी कति मिठो पकाएको छ भन्दाखेरि आमालाई अर्को पकाउने ऊर्जा मिल्छ नि त्यसरी नै अहिले ठ्याक्कै उहाँले त्यही भन्नुभयो पास्टरलाई पनि त्यो भनिदिनु भयो भने एकदमै ठुलो ऊर्जा मिल्छ ठुलो कुरा हुन्छ हजुर तपाईँसँग अहिले हुनुहुन्छ पास्टर चेत अनि उहाँ चाहिँ नेपालमा एक उहाँको चर्च छ अनि यहाँ चाहिँ इन्टरनेसनल नेपाली फेलोसिप सानो राफेलमा छ र उहाँसँग चर्च नेपाली चर्च नेपाली चर्च अनि हामी पास्टर चेतसँग गफ गरिरहेछौँ र उहाँ कसरी पास्टरको सेवामा आउनुभयो र विश्वासीहरूले पास्टरलाई कसरी सहायता गर्न सकिन्छ भन्ने विषयमा हामीले चर्चा गरेका थियौँ अहिले तपाईँ पास्टरको सेवामा हुनुहुन्छ मैले अहिलेसम्म कोही पनि सङ्घर्ष नभएको अथवा समस्या नभएको अथवा समस्याबाट नगुझेको पास्टर अथवा अगुवा अथवा कोही पनि व्यक्ति भेटेको छ अवश्य पनि तपाईँको जीवन पनि कुनै चुनौतीहरू सङ्घर्षहरू होला हाम्रो विश्वासीहरूले तपाईँको लागि प्रार्थना गर्नु पर्यो भने अथवा तपाईँको जीवनमा अहिले चुनौतीहरू के होला हजुर पास्टर सेवाकाही यो एकदमै जटिल कुरा हो हुनु त धेरै ठाउँमा यो पास्टर सेवाकालाई मान्छेले आफ्नो व्यवसायिक रूपमा पनि लिएको मैले पाएको छु होइन विशेष गरी अहिलेको परिस्थितिमा कस्तो खालको ट्रेन बसेको छ भने हरेक पास्टरले मण्डली चाहिँ एउटा सक्षम मण्डली होस् बलियो मण्डली होस् र भोलिको पिँढीले पनि त्यो पास्टरले अझ आउने पिँढीबाट राम्रो आशिष पाउनको निम्ति आफ्नो मण्डलीले एउटा राम्रो राम्रो राम शिक्षा हासिल गरोस् भन्ने एउटा आकाङ्क्षा राख्नु mm. स्वाभाविक हो त्यसअनुसार धेरै मण्डलीमा पास्टरले एउटा रा सेवाकायमा राम्रो दक्ष भएको व्यक्तिहरूलाई मौका दिएर विभिन्न बाइबल स्कुल ट्रेनिङहरू पठाउने काम पनि गरिन्छ mm. तर जब त्यो ट्रेनिङ सिद्धिर आइसकेपछि प्राय मैले देखेको चाहिँ नेपाली मण्डलीहरूमा त्यो ज्ञान हासिल गरिसकेपछि पास्टरको अधीनमा बस्न चाहिँ मैले कमै देखेँ अनि उहाँले त्यो व्यक्तिले जब बाइबल स्कुल पढेर आइसकेपछि केही व्यक्तिहरूलाई आफ्नो बसमा पारेर नयाँ सङ्गति खोल्ने चलन पनि व्यापक रूपमा बढेको छ नेपालमा यो अवस्थामा एक किसिमले पास्टरलाई चुनौती चाहिँ के हुन्छ भन्दा अब ट्रेनिङमा पठाउँ मण्डली फुटला भन्ने एउटा चिन्ता hmm. ट्रेनिङमा नपठाउँ मण्डलीलाई सधैँभरि एकजना मात्रै पास्टरले ह्यान्डल गर्ने अवस्था पनि हुँदैन त्यो फेरि मेरो आ, उसमा पनि त्यो पर्दैन मण्डली चाहिँ एउटा हस्तान्तरण गर्ने एउटा नया होइन नयाँ पिँढीलाई नयाँ उत्साह दिने खालको मान्छेहरू आइरहनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु होइन hmm. सधैँभरि hmm. उसको के अरे Uh, जीवनभरि नै hmm. पास्टर काम नै गर्नु प गरिरहनुपर्छ त्यही मण्डलीमा भन्ने हिसाबमा म छैन तथापि यो एउटा ट्रेन चाहिँ मान्छेले एउटा ट्रेनिङ लिएर आइसकेपछि त्यो कुरालाई कसरी चलाउन सक्छ भन्ने कुरालाई त्यो ट्रेनिङमा जाने मान्छेले आएर या त्यो पास्टरसँग बसेर होइन प्रार्थना साथ त्यसको सल्युसन निकाल्न चाह्यो भने निस्किन्थ्यो hmm. तर त्यो नभएर मण्डली फुटाउने कुराहरू चाहिँ धेरै हुन्छन् होइन त्यो हिसाबले चाहिँ एउटा म के देख्छु भन्दा पास्टर निम्ति सेवकायको क्षेत्रमा त्यो चुनौती एकदमै प्रबल देखिएको छ देखिन्छ पनि त्यो प्रशस्त भइरहेको पनि छ अर्को कुरो चाहिँ के हो भन्दा मैले अघि सुरुमा अलिकति आर्थिकसँग जोडिएको कारणले गर्दाखेरि कुनै पनि पास्टरले यदि अरू सङ्घ संस्थासँग मिलेर सेवकाय नगर्ने हो भने चाहिँ उसको पास्टर सेवकायबाट चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ Mm -hmm. उदाहरणको लागि म आफैलाई नै म देख्छु आ, मैले लगभग भनिहालेँ पच्चिस छब्बिस वर्ष सेवकाय गरेको तर मैले कुनै पनि संस्थाको अधीनमा बसेर मैले सेवकाय गरेन न पहिलो गरेँ पहिले गऱ्यो न अहिले गरिहाल्छ होइन mm -hmm. yeah. म सधैँभरि इन्डिपेन्डेन्ट रूपमै मैले <coughs> सेवा सङ्गति सुरु गरेँ र मैले सङ्घर्षको कुरो गर्ने हो भने म नेपालमा चार पाँचवटा बिजनेस चलाउँथ्यो mm -hmm. मसँग दुईवटा फोटो स्टुडियो थियो मसँग त्यसबाहेक म माछा पालन पनि गर्थेँ बुङ्गुर पालन पनि गर्थ्यो र साइड जबको रूपमा चाहिँ मैले ठेकापटाउ काम पनि गर्थेँ भनेपछि मैले त्यसरी मेरो पास्ट्रिय सेवकाइ त्यसरी मैले गुजार गरेँ एउटा मेरो निम्ति ठुलो चुनौती थियो सङ्घर्ष थियो त्यो गर्ने क्रममा मैले कुनै पनि यस्तो शनिबारको सेवकाइ छैन जुन शनिबारमा म आफ्नो व्यवसायको कारणले गर्दा मैले सङ्गतिलाई र मैले आज भ्याएन कसैले चलाइदिनुहोस् भन्ने दिन मैले अहिलेसम्म कहिले पनि दिएको छैन होइन hmm. त्यो एउटा मेरो निम्ति ठुलो चुनौती थियो अनि मेरो निम्ति ठुलो सङ्घर्ष थियो र त्यसपछि पनि अहिलेसम्म पनि म मा, अहिले मलाई चर्चले यहाँको अमेरिकन अमेरिकामा आएर इन्टरनेसनल नेपाली चर्चले केही सहयोग गरिनु भएको छ म त्यसप्रति मण्डलीप्रति सबै अगुवाप्रति म धेरै धन्यवादी छु तथापि अब त्यो कुराले मात्रै मलाई सकिँदैन धानिँदैन किनभने चौध पन्ध्र सोह्र सय त मेरो डलर त कोठो भाडा तिर्नुपर्छ होइन र साइडमा मैले आफ्नो जब पनि गर्छु र यी सबै कुरोले गर्दाखेरि सङ्घर्षको जीवन चाहिँ मेरो निम्ति एकदमै त्यो प्रभुसँग हिँड्न निम्ति आज मलाई एकदमै ठुलो सन्देश मिलेको छ त्यसले किनकि मैले कुनै पनि अहिलेसम्म कुनै पनि सङ्घ संस्थासँग मिलेर मलाई सपोर्ट दिनुहोस् म सेवाका गर्दैछु भनेर हात थापेको मलाई अहिलेसम्म चाहिँ थाहा छैन त्यो हिसाबले mm. मेरो निम्ति सङ्घर्ष चाहिँ चुनौतीको कुराहरू धेरै mm. छन् यसरी नै प्रभुको काम भनेपछि फेरि यसलाई अलिकति अझ स्पष्ट भाषामा भन्नुपर्दाखेरि एउटा चाहिँ हाम्रो नेपाली सन्दर्भमा मण्डललाई अलिकति सक्षम बनाउनु पऱ्यो अब अलिकति अर्को स्तरमा लानु पऱ्यो भनेर कतिजना अब यस भाइ बहिनीहरूलाई चाहिँ ईश्वर शास्त्र तालिम लिनलाई बाबर कलेज पढ्नलाई पठायो हजुर तर उहाँहरू आएर मण्डलीमा नअिदिने एउटा समस्या एउटा सङ्घर्ष गर्छ यो चाहिँ मैले पनि भोग भोग देखेको छु अर्को चाहिँ अलिकति मण्डलीमा हाम्रो विश्वासीहरूले आफ्नो पास्टर र अगुवाहरूलाई आर्थिक रूपमा पनि सहयोग नगर्दाखेरि त्यो परिवारले त्यो र यो दुइटै सँगै गाप्दाखेरि उसमा अलिकति अर्को सङ्घर्ष देखिन्छ होइन के अरे पास्टीले जुन कुरो उठाउनु भएको छ त्यो चाहिँ मैले पनि देखेको महसुस गरेको चाहिँ म हामी के अरे विशेष गरेर तपाईँहरू जो बाइबल कलेजमा पढ्न जानुहुन्छ उहाँले भन्नुभएको कुरोमा मेरो पनि सल्लाह चाहिँ हाम्रो पास्टर अगुवाहरूले उहाँले प्रार्थना प्रार्थनासाथ जुन जग बसाल्नु भयो यद्यपि कुनै क्षेत्रमा उहाँहरूको ध्यान उहाँ उहाँहरूको खुबीले नपुगेको एउटा खाल्डो देख्नुहुन्छ त्यो खाल्डो पुर्नलाई र त्यो खाल्डोमा उभिनलाई नै तपाईँको बाबा कलेज पढेर आउनुभएको हो त्यस कारणले तपाईँले पनि त्यो बो सोच बोकेर अब उहाँहरूले झक बसाल्नु भएको कुरोलाई म कहाँ लान सक्छु भनेर सोच्नु चाहिँ आशिषमय हुन्छ जस्तो लाग्छ है किनभने उहाँहरू जस्तो लामो समयमा के अरे समयसम्म उभिनु भएको लागि उहाँहरूले चाहिँ एउटा देख्नुभएको सङ्घर्ष हो दोस्रो कुरो चाहिँ हाम्रो नेपाली सङ्घ के अरे सङ्गतिको अथवा नेपाली चर्चहरूले आफ्नो पास्टर अगुवाहरूलाई आर्थिक रूपमा पनि सहयोग गर्नुपर्ने त्यो चाहिँ हामीले सिक्नुपर्ने किन देखिन्छ भने अब अवश्य पनि तपाईँ छब्बिस छब्बिस वर्षसम्म पास्टरको सेवामा भएकोले तपाईँले पास्टरले माया गर्नुहुन्छ त्यसमा त कुनै क्वेसन छैन म पनि व्यक्तिगत रूपमा एकदम पास्टरलाई माया गर्छु र मेरो लागि कति धेरैचोटि चाहिँ कति पास्टर अगुवाहरू आउनुहुन्छ र केही वर्षसम्म पनि बिलाउनुहुन्छ अनि त्यो चाहिँ एकदम एक किसिमको क्वेसनेबल लाग्छ र कसरी सहायता गरौँ भन्ने पनि लाग्छ तर अब यतिखेर उहाँबाट उहाँको अनुभवबाट हामीले केही उत्साहहरू सुनौँ नयाँ उदाउँदै गरेका पास्टरहरू सेवकामा आउनुभएका पास्टरहरूलाई तपाईँले प्रेम साथ उत्साह दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ नयाँ आउने पाश्चय अबुहरूको लागि सर्वप्रथम त आफ्नो बोलावट थाहा पाउनु पऱ्यो मेरो बोलावट पाश्चर्य सेवकाय हो कि होइन भनेर थाहा पाउनु पऱ्यो त्यो थाहा पाउने माध्यम चाहिँ एउटै मात्र प्रार्थना हो कि र परमेश्वरसँग घुँडा टेकेर यदि त्यो बोलावटको निम्ति आफू छ भने मात्रै पास्टर सेवकाय गर्दा राम्रो तर त्यो बोलावट छैन मेरो जीवनमा पास्टर सेवकाय गर्ने त्यो बलावट परमेश्वरको होइन तपाईँले महसुस गर्नुहुन्छ भने पास्टर सेवाकाय नगर्दा राम्रो किनकि की यो चाहिँ सेवा भनेको सामान्य कुरा होइन पास्टर सेवकाय गर्ने मान्छेले उसले दिन पनि भन्न पाइँदैन रात पनि भन्न पाइँदैन किनकि की जतिखेर विश्वासीलाई अप्ठ्यारो पऱ्यो त्यति नै खेर चाहे ऊ काममा होस् चाहेऊ रातको बाह्र बजे मस्त होइन एकदम राम्रो सपनामा किन नहोस् फोन आउने बित्तिकै खबर आउने बित्तिकै उठेर पर्छ र भाग्नै पर्छ सेवा गर्नु सेवाको निम्ति यदि त्यो छैन भने तपाईँ सेवाकाइमा नहो राम्रो अर्को कुरा चाहिँ मैले अघिकै कुरामा अलिकति जोड्न चाहन्छु तपाईँ यदि बाइबल स्कुल जानुहुन्छ बाइबल ट्रेनिङ लिनुहुन्छ र त्यसपछि तपाईँ तिन चार वर्ष पाँच वर्षको बाइबल स्कुल तपाईँ थियोलोजी गरेर तपाईँ आउनुहुन्छ अब चाहिँ मैले पास्टर काम गर्न सक्छु भन्ने तपाईँमा त्यो एउटा लाइसेन्स बोकेर आउनु भयो र पास्टर गर्न सक्नुहुन्छ भन्ने हेतुले तपाईँ पास्टर गर्नुहुन्छ भने त्यो पनि नगर्नुहोस् भन्छु म किनकि पास्टर गर्नको लागि लाइसेन्स होइन प्रभुको बोलावट आवश्यकता छ होइन डिग्रीको hmm. सर्टिफिकेट होइन प्रभुकै पवित्र आत्माको सर्टिफिकेट चाहिँ आवश्यकता hmm. कुरा हो hmm. र धेरै पटक चाहिँ यो एउटा नेपाली इसाई जगतमा देखिएको बाइबल स्कुल पढेर उसले जुन ग्रेजुएट गरेर सर्टिफिकेट लिन्छ त्यसलाई नै लाइसेन्सको रूपमा प्रयोग गर्छन् अनि uh -huh. त्यो लाइसेन्स चाहिँ उसले एक किसिमको त यो सेवकाइमा भनेको चाहिँ कस्तो भइदियो भइदियो भन्दा यो माई खाने भाँडो जस्तो भइदियो क्या होइन uh -huh. अनि uh -huh. त्यसो कारणले गर्दाखेरि नेपालको अहिले कन्ट्याक्समा कुरा गर्ने हो भने धेरैभन्दा धेरै समस्याहरू यस्तै यी कुराले नै मण्डलीमा विभाजन आएको छ त्यसो mm -hmm. भएको कारणले गर्दाखेरि म तपाईँले के भन्न चाहन्छु भने यदि तपाईँ सेवकाय गर्न mm -hmm. तपाईँ तयारी हुनुहुन्छ भने पहिला तपाईँ प्रार्थना गर्नुहोस् प्रवेश गरेर टेक्नुहोस् अनि यो चाहिँ मेरो बलावट हो कि होइन भन्ने तपाईँले पत्ता लगाउनुहोस् चिन्नुहोस् आफ्नो बलावट mm -hmm. किनभने परमेश्वरले धेरै वरदानहरू दिनुभएको छ कलसिङ oh. पत्रतिर हामीले हेऱ्यौँ भने oh. त्यहाँ होइन कसैले प्रेरित अगमभक्त शिक्षक प्रचारक होइन गोठालो पास्टर सेवकायहरू धेरै सेवकायका क्षेत्रहरू छन् होइन तर सबैले मण्डलीको पास्टर मात्रै सेवकाय ताग्नुभयो भने त्यो बोलावट चाहिँ आफ्नो हो कि होइन भन्ने कुरो चाहिँ पहिला चिन्नु पऱ्यो र त्यसपछि मात्र त्यो क्षेत्रमा हात हाल्दा राम्रो यदि त्यो आफ्नो सेवकाईको बोलावट वरदान नचिनिकन हात हाल्दाखेरि चाहिँ दुई चार वर्ष दुई तिन होइन सालसम्म त्यो चल्न सक्छ र त्यसपछि कुनै समस्या आउने बित्तिकै फेरि त्यो छोड छोडेर भाग्छन् अनि यो धेरै उदाहरणहरू छ म नाम लिन्न अहिले हो कि तर मैले चिनेको पासवर्ड पनि हुनुहुन्छ उहाँहरू कतिजना अहिले बेपत्ता अवस्थामा छन् अनि सेवकाई गरिराखेको मान्छेहरू सेवकाइ छोडेर भागेकोहरू छन् कारण यी कुरोहरू हुन् mm. आफ्नो वरदान नचिनेको कारणले गर्दा भन्छ पास्टर सेवामा आउनु पर्ने एउटा चाहिँ तपाईँलाई साँच्चै नै बोलाउनु भएको हो किन परमेश्वरले तपाईँलाई पास्टरको रूपमा हजुर अर्को तपाईँलाई पास्टरको वरदान छ कि छैन र अर्को चाहिँ हामीले आफूलाई कन्फ्युज गर्नु भएन मैले डिग्री पाइहालेँ अब म पास्टर गरिहाल्छु भन्ने सोच पनि बनाउनु भएन त्यो त्यो गर्नु भएन किनकि त्यो बोलावट धेरै छन् परमेश्वरको होइन यदि uh -huh. मेरो सेवकाय गर्ने मण्डलीको सेवा गर्ने बोलावट छैन भने तपाईँको डिग्री छ आफ्नो वरदान चिनेर त्यसले प्रयोग गर्नुहोस् होइन किनकि थ्योलोजिकल सेमिनरी ट्रेनिङहरूले जहाँसुकै जाँदाखेरि पनि खालि पास्टरको निम्ति मात्रै भन्दा शिक्षा दिँदैन त्यहाँ हरेक वरदानले कसरी चलाउने र कुनै सेवकायको विभिन्न अङ्गहरू छन् कुन अङ्गमा आफू फिट हुन्छ त्यो हेर्नु पऱ्यो पहिला होइन अनि यदि त्यो अङ्गामा फिट हुन सक्दैन भने चाहिँ पास्टर सेवकाइमा फिट हुन सक्दैन भने चाहिँ नगर्दा राम्रो किनकि त्यो चाहिँ लामो समयसम्म टेक्दैन अह म, म अलिकति पास्टरज्यूसँगै फेरि सल्लाह अथवा सल्लाह भनौँ कि अथवा के भन्नु मैले अलिकति महसुस गरेँ कतिचोटि चाहिँ मान्छेहरूले मान इज्जतको लागि पनि पास्टर बन्नु आएको हो कि जस्तो पनि अलिकति विचारहरू आउँछ कि अहिले के तपाईँलाई त्यस्तो सही जस्तो लाग्छ मान इज्जतको त्यो हो के देखेको छ मैले पनि के देखिएको छ यदि म मण्डलीको पास्टर भयो भने सबैले मलाई आदर गर्छ भन्ने एउटा सोचाइ त छँदैछ मैले सुरुमा अलिकति भने पास्टर सेवाकाय चाहिँ गोठालो हो गोठालो भन्ने बित्तिकै के त भन्दा त्यो लठी बोकेर हिँड्ने नै हो आफ्नो भेलालाई सुरक्षा गर्ने होइन अनि सेवा दिने त्यसको कारणले अब यसलाई चाहिँ एउटा पाश्चर्य सेवाकायलाई चाहिँ सतामा टक्क हेर्दाखेरि चाहिँ लिडर भन्ने बुझिन्छ क्या होइन लिडर अनि कुनै पनि सङ्गठन एउटा लिडर अनि के अरे चर्चको पनि मेन लिडर को भन्दाखेरि पास्टर भने जस्तै मान्छेले त्यसरी हेर्नु त्यसको गहिराइमा गएर हेर्दाखेरि पास्टर सेवा गाइज फेरि त्यसको अर्थ यो हो रातको बाह्र बजे भयो भने ऊ उठेर जानुपर्छ अनि तपाईँको भनेसँग मेरो सहमत छ किनकि अहिले धेरैवटा चर्चहरूमा धेरै म कता कता सुन्छु पास्टुरहरूले बडीगार्ड लिएर हिँडेको पनि म सुन्छु अनि <laughs> यो म सुन्दाखेरि पनि म हाँस उठ्छ कि किनकि त्यहाँ परमेश्वरको अगुवाई खोज्नुको सट्टा होइन परमेश्वरको सुरक्षा खोज्नुको सट्टा अरू बडीगाड लिएर हिँड्नुपर्ने भइसकेपछि त त्यहाँ परमेश्वर कहाँ हुनुहुन्छ होइन परमेश्वर त हुनुहुन्न अनि त्यसको मतलब के, के त भन्दाखेरि uh -huh. अब मसँग बडीगार्ड पनि छ सबै कुरोहरू छ भने मलाई सबैले आदर गर्छ इज्जत गर्छ सबैले भेट्दाखेरि जयमसी गर्छ अनि यो पनि नभएको होइन छ प्रशस्त छन् अनि त्यसले पनि मान्छेहरू रणभूलमा चाहिँ परेका छन् पास्टरको सेवा चाहिँ पथ हो कि जिम्मेवारी हो यो चाहिँ एकदमै बिल्कुल जिम्मेवारी हो यो एउटा पद चाहिँ म चाहिँ कुन अर्थमा लिन्छु भन्दा त्यो एउटा बोलाउने एउटा कसैलाई एबिसी नाम दिएको जस्तो मात्रै हो हो कि तर त्यसको गहिराइमा हेर्नु जिम्मेवारी हो त्यो जिम्मेवारी चाहिँ के त भन्दा बाइबलले दिएको अधिकारलाई प्रयोग गर्ने हो पास्टरले चाहिँ होइन अनि उसको काम चाहिँ के त भन्दा सेवा गर्ने नै हो चाहे कुनै पनि बेला होस् जिम्मेवारी चाहिँ त्यो अर्थमा बुझिन्छ पद भन्ने बित्तिकै फेरि मैले त्यो पोलिटिक्स या कुनै पनि सेक्टरको एउटा अगुवा अध्यक्ष भएको जस्तै त्यो पदसँग तुलना मान्छेले गर्ने गरेर हेर्ने गरिन्छ तर मलाई चाहिँ त्योसँग त्यति म चाहिँ सन्तुष्ट छैन किनकि हो नामले त्यो भन्दाखेरि चाहिँ त्यो पनि एउटा पद हो भने चाहिँ त्यो सामान्यतया त हो भन्न नि लागिन्छ त्यसको अर्थ तर त्यसको जिम्मेवारीलाई हेर्ने हो भने चाहिँ पास्टर सेवकाई चाहिँ एकदमै त्यो सेवा नै हो कुनै पनि बेला त्यसको निम्ति चाहिँ धेरै पटक मान्छेले भन्छ तपाईँ फुल टाइम पास्टर कि पार्ट टाइम पास्टर भनिन्छ नि होइन त्यसको सामान्य अर्थ चाहिँ के त भन्दा फुल टाइम भनेको चाहिँ तलब खाएर पास्टर काम गरे हो कि या तलब नखाएर गर्नेले mm. चाहिँ पाट्याम होइन होइन मैले भ्याएको बेलामा गर्ने सेवकाई पास्टर सेवकाय चाहिँ म hmm. त्योसँग पनि म सहमत छैन यदि उसले पास्टर काम सेवकाई गर्छु भनेर आइसकेपछि चाहे उसले स्यालेरी पाओस् तलब पाओस् चाहे नपाओस् मण्डली बलियो छ त अवश्य नै उसले तलब त पाइहाल्छ होइन बाबुले पनि हामी त्यही कुरो सिकाउँछ कि दाइ गर्ने गोरुको मुखमा मल नहाल्छ अहिले कुरो गरिरहेको थियौँ कि भनेपछि यो पास्टरमा उच्चार हुँदाखेरि पहिलो कुरो आउँदाखेरि बोलावट बुझेर आउनु पऱ्यो mm. तर अब यहाँनिर अर्को अलिकति कतिजना पास्टरहरूले साथसाथै त्यो बोलावट पनि बुझेर पास्टरकै रूपमा आएका मान्छेहरू पनि छन् पासको सेवामा जुटिराख्नु भएको छन् र ती व्यक्तिहरू जो चाहिँ नि पासको सेवामा लागेर कचटी कति गाह्रो कति अप्ठ्यारो भनेर भनिरहेका व्यक्तिहरू पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ उत्साह दिनुपर्ने के भन्नुहुन्छ एकदमै अप्ठ्यारो छ सेवकायमा पास सेवकायमा सङ्घर्ष एकदमै आवश्यक छ मैले भनिहालेँ अघि नै आर्थिकसँग जोडेर हेर्नुहुन्छ भने त्यो चाहिँ पहिलो एक नम्बरमा त्यो नै गल्ती हो हजुर पास्ट्रे सेवकायलाई आर्थिकसँग जोडेर हेर्ने हुँदैन किनकि प्रभुमा भरोसा गर्छ भने परमेश्वरले जुटाउ जुटाउनु हुन्छ होइन एउटा त्यो कुरा छ समस्याको कुरा गर्दाखेरि मैले धेरै देखेको छु धेरै पास्टर म चिन्छु उहाँहरूको सेवाकाय गर्नुभन्दा अगाडि या पाश्चर्य सेवाकाय गर्नुभन्दा अगाडिको दिनमा उहाँको जग्गा चाहिँ बिस पच्चिस कट्ठा जग्गा थियो तर कालान्तरमा आएर पन्ध्र बिस वर्ष सेवकायको दौरानमा उहाँको जग्गा चाहिँ पाँच गटामा झरेछ <laughs> म चिन्छु त्यो पासलाई तर म नाम भन्दिनँ अनि ना। उहाँले uh -huh. किन त्यसो भोता भन्दा सेवकाएकोमा लागेको कारण अब हरेक बेला सम्मेलन भन्ने कहिले कहाँ कहिले कहाँ दौड्दै दौड्दै उहाँले चाहिँ त्यो भएको सम्पत्ति पनि गुमाएर त्यति आइपुग्यो uh -huh. होइन uh -huh. कम्तीमा आइपुग्यो अनि त्यसको म एउटै कारण चाहिँ के देख्छु भन्दा त्यो खर्च गरेर कहाँ कहाँ खोजेर हिँड्नुको सट्टा कुनै आफ्नै खुट्टामा पावरले भने चाहिँ आफ्नो तम्बु बुनेर सेवका गर्नु भए चाहिँ धेरै आशिष हुन्थ्यो mm. तर तम्बु बुन्नको सट्टा त्यो तम्बु चाहिँ होइन व्यवस्था गर्दै अनि यता पाउँछ कि उता पाउँछ कि फेरि एउटा ट्रेन कस्तो चल्यो भने अब काठमाडौँमा जाने बेलामा तपाईँको कुनै कुनै संस्थाले एकदमै राम्रो लालच देखाउँछ mm -hmm. त्यसपछि आउने बेलामा यसो पाँच सात सय गोजीमा हालिदिएपछि मख हुन्छन् mm अनि -hmm. फेरि अर्को अर्कोपटक दुई तिनपटक तालिममा या सम्मेलन बोलाउँदा सिद्धिहाल्छ पैसा हुँदैन ऋण गऱ्यो गयो यसरी नै धेरै पासवर्ड चाहिँ गङ्गाल भएको मैले देखेको छु mm -hmm. तर त्यो वास्तवमा राम्रो होइन हो uh कि -huh. त्यसले गर्दा मेरो आफ्नो मैले अरूको कसैको म भन्दिनँ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ मैले जति सेवाकाइ गरेँ म आफ्नै बिजनेस गरेर व्यवसाय गरेर सेवाकाई गरेँ mm. र अहिलेसम्म मेरो मैले दिएको चर्चहरू जति छन् अनि उहाँहरूमा यो आर्थिक कारोबार कारणले न मण्डलीमा समस्या आएको छ न मैले दिएको सेवाकाइप्रति असन्तुष्ट भएर समस्या आएको छ mm. हो कि त्यस्तो छैन त्यसो कारणले चुनौती छ धेरै गाह्रो छन् अनि सेवाकायमा आउ आउने व्यक्तिहरूको निम्ति तर त्यो सङ्घर्ष चाहिँ आफूले गर्न सिक्नुपर्छ र परमेश्वरले समयमा आफ्नो समयमा काम गर्नुहुन्छ र आशिष दिनुहुन्छ भने चाहिँ सेवामा <laughs> लाग्दाखेरि चाहिँ अब यसले पो काम हुन्छ कि त्यसले पो काम हुन्छ कि सम्मेलनमा थाहापछि पनि काम भन्छ कि भनेर सबै त चाहेर हिँड्नु पनि भएन भएन तर जे परमेश्वरले दिनुभयो त्यसमा लागिराख्नु पऱ्यो हजुर हजुर तपाईँ हामीसँगै रहनुभयो तपाईँलाई धेरै धन्यवाद अनि पास्टर चेतले पनि उहाँले विशेष गरेर हामीले चारवटाको क्षेत्रमा हेर्ने कोसिस गरेको थियौँ उहाँ कसरी पास्टर सेवामा आउनुभयो त्यसपछि विश्वासीहरूले पास्टरलाई कसरी सहायता गर्न सकिन्छ उहाँको अहिले प्रार्थना गर्नुपर्ने चुनौतीहरू गर के छ र अनि तपाईँ हामी जस्तै नयाँ उदाउँदै गरेका पास्टरहरूलाई उहाँको उत्साह के छ त्यो विषयमा चर्चा गरेका थियौँ अन्तिममा तपाईँ केही थप्न चाहनुहुन्छ हजुर धन्यवाद तपाईँ एनडिजी पासरज्यूलाई र अन्तमा मेरो प्रार्थनाको अनुरोध पनि भनौँ यहाँ सबैजनालाई अनि mm -hmm. मेरो अहिले अमेरिकामा बसेको लगभग आठ नौ वर्ष भयो mm -hmm. यहाँ दुईवटा नेपाली चर्चहरू सुरु भयो परमेश्वरले मलाई त्यो अगुवाई दिनुभयो र परमेश्वरले त्यो कामहरू गरिरहनु भएको छ mm -hmm. र नेपालमा हेटौँडा पदमपोखरी एभेनेजर चर्चको चाहिँ त्यहाँको अब फाउन्डर पास्टर भनौँ या mm -hmm. के भनौँ अहिले पनि जो छ मण्डलीमा अगुवाहरू धेरै हुनुहुन्छ एकदमै बलिया अगुवाहरू हुनुहुन्छ र उहाँले सेवकार गरिनु भएको छ र अब यो केही महिनापछि गएर त्यहाँको हामीले दुई वर्ष अगाडि नै सिल्भर जुब्ली मनाउनु पर्ने चर्चको तर यो भूकम्पले गर्दाखेरि त्यो मनाउनु पाएन र अब गएर चाहिँ सिल्भर जुब्ली पनि मनाउने र यी सबै कुरोहरू छन् हस् धन्यवाद र यसको निम्ति प्रार्थनामा याद गरिदिनुहोस् र तपाईँहरूले जो जसले प्रभुको सेवाका गर्ने आँट गर्नुभएको छ अनि पास्टर जिम्मेवारी लिने आँट गर्नुभएको छ तपाईँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तथापि तपाईँले आफ्नो बोलावट चाहिँ चिन्नुहोस् है वरदान चिन्नुहोस् परमेश्वरको बोलावट के हो यदि बोलावटलाई सही तरिकाले चिनेन भने चाहिँ यो के अरे बादल mm. चीनौण। चीनौण था था पने पने के बादलमा हराएको काग जस्तै हुनसक्छ त्यो कुरा नहुनको लागि चाहिँ तपाईँले आफ्नो बोलाएर चिन्नु चिन्नुहोस् भन्छु हस् धन्यवाद हजुर उहाँसँगै म पनि थप्न चाहन्छु फिलिपीको किताबमा चाहिँ के भन्छ भने स्वार्थ र अहङ्कारमा स्वार्थ भनेको केही पाउँछु कि भनेर अहङ्कार भनेको चाहिँ म देखाइदिन्छु म जान्नेछु भनेर घमण्ड गरेर पनि केही नगर त्यस कारणले मेरो पनि उत्साह छ एउटा सिक्दै गरेको पाश्वको नाताले हामीले स्वार्थ राखेर अहङ्कार राखेर होइन तर मानिसहरूलाई प्रेम गरेको कारणले सेवा गर्न सकौँ भनेर तपाईँ जानी तपाईँ के अरे सेवाकाम हुनुहुन्छ भने तपाईँलाई मेरो आदर छ हाम्रो आदर छ लागिराख्नुहोस् सजिलो छैन टिकिराख्नुहोस् अहिले भने म पास्टर चेतलाई अनुरोध गर्छु तपाईँको लागि पनि र उदाउँदै गरेको पास्वरको लागि तपाईँ प्रार्थना गरिदिनुहुन्छ हुन्छ प्रार्थना पवित्र परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदैछौँ तपाईँको अनुग्रह र आशिषको निम्ति Sure. प्रभुजी पास्टर एन्डी लामोज्यूसँग जुन यो भेट्ने मौका त परमेश्वरले दिनुभयो अनि यो छोटो प्रभुजी अनि यो अन्तर्वार्ता प्रभु त परमेश्वरले जो जसले यसलाई हेर्नुहुनेछ प्रभु अनि उहाँहरूले आशिष पाउन सकेका हुन् जो जति प्रभुजी पाश्वर सेवकायमा उत्रिसक्नु भएको छ अनि कोही उत्रिने इच्छा गरिरहनु भएको छ प्रभु अनि अझै पनि म त प्रभुसँगै प्रार्थना गर्छु प्रभुजी अनि जो लागिरहनु भएको छ त परमेश्वरले आफ्नो बोलावटमा अझै अगाडि बढाउनुहोस् जो प्रभुजी अनि यो सेवाकाममा उत्तीर्ण चाहनुहुन्छ हे प्रभु उहाँहरूलाई घोडा टेकेर आफ्नो वरदान चिन्ने हृदय दिनुहोस् प्रभुजी अनि त्यो बोलावटलाई थाहा पाउन सकौँ र त्यसअनुसार अगाडि बढ्न सकौँ धन्यवाद दिन्छु तपाईँको अनुग्रह र आशिषको निम्ति प्रभु अनि जसले यी कुराहरू सुन्नुहुनेछ प्रभु उहाँहरूको निम्ति आशिष मिलेको होस् यु प्रभुको नाममा हजुर हामी सँगै रहनुभएकोमा धन्यवाद अहिले भने हामी बिदा माग्छौँ पछि फेरि भेट्ने नै छौँ अरू पास्टरलाई पनि लिएर आउनेछौँ अहिलेलाई पास्टर चेत र मेरो तर्फबाट जय भइस ल परमेश्वर आशिष दिउनु है त